केही दिनदेखि बढेको अत्याधिक चिसोका कारण पर्सामा मानिसहरूको चहलपहलमा कमी आएको छ। चिसोकै कारण जिल्लामा सञ्चालित ठेला, रिक्सा, ई रिक्साहरू पनि कम मात्र चल्न थालेका छन्। चिसो बढेसँगै जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय तहबाट राहतको केही पहल नभएको स्थानीयको गुनासो छ। चिसोबाट बस्नको लागि ठाउँ ठाउँमा दाउराहरू बाल्नुपर्ने स्थानीयको माग छ। चिसो बढे पनि सम्बन्धित निकायबाट केही पहल नहुँदा फोहोर प्लास्टिक र कागजहरू बालेर बस्न स्थानीय बाध्य छन्। ठंडा पड़ला से कितना समय से व्यापार व्यवसाय ग्राहक आओत कि ना बिक्री चौपट हो गई ठीक रहता गरीब जनता खाता कुछ कहलेबा कि ना भीतर कुछ कहलेबा कागज पत्र लोग उठा उठा फुकफुकता जान बचावता। चिसो बढेसँगै मानिसहरूको चहलपहलमा कमी आएको अटो चालकहरूले बताएका छन्। जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय सरकारले चिसो बढेसँगै समयमा काठ तथा दाउरा उपलब्ध नगराएका कारण मारमा परेको स्थानीयले बताएका छन्। चिसोकै कारण कठाङ्ग्रिए र कतिपयको ज्यान समेत जाने गरेको छ। यसर्थ नागरिकको ज्यान बचाउनको लागि सम्बन्धित निकायले समयमै पहल गर्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि पर्सा सहकर्मी नितेश कर्ण र क्यामेरामा ग्यासु मिया देवानको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।